नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हालै घटित दुई घटनाले चिकित्सा क्षेत्रमा भएको अराजकता र लापरवाहीलाई गम्भीरतापूर्वक उजागर गरेको छ। पहिलो हो काठमाडौँको कान्ति बाल अस्पतालमा भर्ना भएकी मकवानपुरकी 5 वर्षीय बालिका रेजिसा गोपालीको आकस्मिक कक्षमा उपचार नपाएर भएको मृत्यु। र दोस्रो हेटौडाको सन्चो अस्पतालमा बिरामीको मृत्युपछि 2 डाक्टरमाथि भएको हातपात। कुनै पनि नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा पाउने उसको नैसर्गिक र संवैधानिक अधिकार हो, तर राज्य नागरिकका ती अधिकारमा चुक्दा रेजिसा गोपाली जस्ता धेरै बिरामी अनाहकमा ज्यान गुमाउँछन्। यो मृत्युको घटना अक्षम्य अपराध नै हो। यसलाई प्रधानमन्त्रीले पनि स्वीकार गरेका छन् र अस्पतालले संवेदनशीलता प्रदर्शन गर्न नसकेको शुक्रबार संसदलाई जानकारी दिएका छन्। तर यस्ता घटनामा दोषीलाई कारबाही गरेर मात्र हुँदैन। आगामी दिनमा यस्ता घटना पुनः हुन नदिन हरेक पर्याप्त तयारीको आवश्यकता छ। उता हेटौडामा डाक्टरहरूमाथि भएको हातपात पनि अशोभनीय छ। अस्पतालले प्रदान गर्ने उपचार पनि व्यापारमा केन्द्रित भन्दा सर्वसाधारणमा गुनासो र आशंका भने पक्कै छन्। स्वास्थ्य उपचार व्यापार नभएर सेवा पनि हो भन्ने भाष्य स्थापित गर्न नसकिएसम्म न चिकित्सक सुरक्षित हुनेछन् न सर्वसाधारणको जीवधनको सुरक्षा नै हुनेछ। स्वास्थ्य सबैभन्दा संवेदनशील र प्रथम आवश्यकता भएकाले पनि यसको उचित व्यवस्थापनमा राज्य जिम्मेवार बन्न आवश्यक छ। स्वास्थ्य उपचार नागरिकको मौलिक हक नै हो। उपचार गर्छु भन्दै चिकित्सा क्षेत्रमा सक्रिय चिकित्सा कर्मीको पहिलो कर्तव्य पनि बिरामीको उपचार गर्नु नै हो। तर आन्दोलनको नाममा ओपीडी बन्द गर्ने, चिकित्सकमाथि जाई लाग्ने वा अनैतिक काममा संलग्न हुने छुट जो कोहीलाई छैन। लापरवाही र गल्ती कमजोरीलाई एक डालोमा राखेर भन्दा पनि सबै विषयलाई फरक ढङ्गले हेर्नुपर्नेमा जोड दिनुपर्छ। कानुनी राज्य छ भन्ने विषय स्थापित गराउन पनि सचेतता र संयमता आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। संविधान दिवसमा प्रदान गरिँदै आएको विभूषण यसपटक स्थगित गर्ने सरकारको निर्णय, अध्ययन कार्यदल गठन गरिने, विभूषणमा हुने अनियमितता रोकिने अपेक्षा। प्रधानमन्त्री प्रचण्डद्वारा अमेरिका र चीन भ्रमणबारे संसदलाई जानकारी, सांसदहरूको चासो चीनमा बढी, श्रीसँगको भेटवार्ता स्थलले उपलब्धिप्रति आशंका। जे हामीले सहमति गरेका छौँ बीआरआईलाई हामीले अगाडि बढाउनुपर्छ। बीआरआई बुझेरै नेपालले सही गरेको। भारतसँगको खुला सिमानामा शान्ति सुरक्षा कायम गर्नै कठिन, अपराधको सजायबाट बच्न खुला सीमाको दुरुपयोग, व्यवस्थापनमा कठोर बन्न सरकारलाई सर्वोच्चको आदेश। बाल मन्दिरको जग्गामा विशाल ग्रुपको रजाई कायमै, कानुनी आधार बलियो पार्न बदमासी, सरकारी सम्पत्ति कौडीको भाउमा, एकाधिकार तोड्न सरकार उदासीन। र भारतले डुङ्गा सञ्चालनमा रोक लगाएसँगै सीमावर्ती क्षेत्रका नेपालीलाई शास्ति, ज्यान जोखिममा राखी ट्युबको सहारामा नदी पार गर्नुपर्ने बाध्यता। मान्छे चाहिँ ओसार पसार गर्छ। अब कुनै घटना भयो भने त्यसमा जिम्मेदारी कसले लिने? हामी निरन्तर न्युजमा छौँ। रासपाबाट सांसद बनेका र अहिले पार्टीको कारबाहीमा परेका डाक्टर ढाकाकुमार श्रेष्ठले दिएको अभिव्यक्तिले पछिल्ला दिनहरूमा रासपामा तरङ्ग छाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको 2 करोडको अडियो प्रकरणका विषयमा कुरा गर्दै गर्दा ढाकाकुमारले मन्त्री बन्न पार्टीलाई 3 करोड बुझाउनु पर्ने भनी रासपा केन्द्रीय सदस्य मोहनजङ थापाले रकम माग गरेको खुलासा गर्दा रासपाले अब के गर्दैछ त? एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित डाक्टर ढाकाकुमार श्रेष्ठले केही दिन अघि एउटा टेलिभिजन अन्तर्वार्तामा आफूसँग पैसा माग्ने कोर टिमको खुलासा गरे। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि कारबाहीमा परेका श्रेष्ठले पार्टी केन्द्रीय सदस्य मोहनजङ थापा मार्फत मन्त्री बन्न 3 करोड मागिएको बताए। गएको चैत्र 26 गते अनैतिक लेनदेनको अडियो सार्वजनिक भएपछि त्यसको 3 दिनभित्रै अर्थात् चैत्र 29 गते राष्ट्रपाले ढाकाकुमारलाई कारबाही गर्यो। त्यसपछि उनी करिब गुमनाम नै थिए। तर एकाएक 4 दिन पहिले ढाकाकुमारले एक टेलिभिजन अन्तर्वार्ताको क्रममा रासपाका केन्द्रीय सदस्य थापाको नाममै तोकी थापाले मन्त्री बन्न 3 करोड पार्टीलाई बुझाउनु पर्ने मागेको खुलासा गरेका छन्। यसपछि फेरि रासपाभित्र खैला बैला मचिएको छ। त्यसैले नै ढाकाकुमारको अभिव्यक्ति सार्वजनिक भएपछि रासपाले एक विज्ञप्ति जारी गर्दै प्रमाण सहित आउन चुनौती नै दियो।
अझ बिना कुनै आधार र प्रमाण बिनाको पार्टीको छविमा आँच पुर्याउने ध्येयले यस्तो हरकत गरिएको भन्दै थापाको बचाउमा सिङ्गो पार्टी उभियो। पार्टीभित्र जो कोहीले गलत गरे 72 घण्टाभित्र अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने नीति रासपाको छ। तर त्यही दल थापाको हकमा किन लचक भन्दैछ? प्रश्न उठ्नु स्वाभाविक हो। सुशासन र पारदर्शिताको चर्को वकालत गर्ने पार्टीभित्रकै एक सदस्यमाथि प्रश्न उठ्दा अनुसन्धान गर्ने कि प्रमाण लिएर आऊ भन्दै चुनौती दिने, यसरी चौतर्फी प्रश्न उठिरहेका बेला रासपाका नेताहरू भने यस विषयमा अनुसन्धान भइरहेको दाबी गर्छन्। बिहिबार रासपा प्रमुख सचेतक सन्तोष परियारले पार्टीको साधारण सदस्यबाट समेत निष्कासित पूर्व सांसद श्रेष्ठले सार्वजनिक रूपमा बोलेका केन्द्रीय सदस्य थापामाथि अनुसन्धान अघि बढेको र दोषी देखिए कारबाही हुने बताएका थिए। हामी त्यसको पनि छानबिन गरिरहेका छौँ। जसरी उहाँले गरेका कुरा प्रमाणित भएर उहाँलाई हामीले पार्टीले जसरी कारबाही गर्यो त्यसै गरी उहाँले अहिले बोलेको कुराहरू सत्य तथ्य प्रमाणित भयो भने त्यहाँ पनि कारबाही हुन्छ। हामी गर्दैछौँ त्यो टुङ्ग्याउँछौँ, चाँडै नै हुन्छ। भ्रष्टाचारको विरोध गर्दै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय नेपाली राजनीतिमा स्थापित शक्ति हो। पार्टी स्थापनाको छोटो समयमै संसदको चौथो ठूलो दल बनेको रासपाको यात्रामा विभिन्न चुनौतीहरू छन्। अझ समय समयमा विभिन्न प्रकरणमा यस पार्टीका नेताहरू मुछिन थालेपछि कतै रासपा पनि पुरानै दलहरूको बाटोमा अघि बढेको त होइन, जनतामा आशंका पनि पैदा भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। खुला सीमा शान्ति सुरक्षा कायम गर्न समस्याको विषय बन्ने गरेको छ। खुला सीमाका कारण सीमा क्षेत्रमा हुने अपराधका घटना र विभिन्न कारणले सरकारमाथि चुनौती थपिएको बताइन्छ। सहज आवागमन र मित्रवत सम्बन्ध कायम गर्ने विषयमा यस्तै भूमिका खेले पनि नेपाल भारत खुला सीमा अपराध न्यूनीकरणमा टाउको दुखाइको विषय बन्ने गरेको छ। चीनले नेपालसँगका सबै सीमा नाकामा कडाई गरे पनि भारतसँगको खुला सीमालाई व्यवस्थित गर्नुपर्ने आवाज उठे पनि यो विषय अझै सल्टिन सकेको छैन। एक रिपोर्ट। धार्मिक, सांस्कृतिक र सामाजिक सम्बन्ध रहेको नेपाल भारतबीच बेला बेलामा समस्या सिर्जना हुने गरेको पाइन्छ। विभिन्न मुलुकबाट नेपाल आएका मानिसहरू खुल्ला सीमाबाट भारत प्रवेश गर्न खोज्ने र भारत आएकाहरू नेपाल प्रवेश गर्न खोज्ने विषय नौलो होइन। खुल्ला सीमा भएकै कारण सीमा नाकाबाट हुने अपराधका घटना पनि उत्तिकै डरलाग्दो हुने गरेका छन्। सीमा क्षेत्रमा अज्ञात समूहको लुटपाटदेखि गोली प्रहारसम्मका विषय चुनौती बन्ने गरेका छन्। सीमा क्षेत्रमा अपराध गरेर सहजै अर्को देश जाने गरेका कारण अपराध नियन्त्रणमा समस्या हुने गरेको छ। खुला सीमा नाका चुनौती बनेको विषयमा सर्वोच्च अदालतले थप सन्धि सम्झौता गरेर आपसी समानता, सम्मान र पारस्परिक हित एवं चासोका विषयलाई ख्याल राखेर नियमन गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। झण्डै 1800 किलोमिटर लामो सीमा नाका जोडिएको नेपाल भारत सीमा क्षेत्रमा हुने अपराधका घटना न्यूनीकरणमा सरकार पन्छिन नमिल्ने सर्वोच्चको ठहर छ। सामाजिक सांस्कृतिक सम्बन्ध, परम्परा वा अन्य कुनै कारण देखाएर अवैध गतिविधि नियन्त्रणको जिम्मेवारीबाट राज्य पन्छिन नमिल्ने सर्वोच्चको फैसलामा भनिएको छ। न्यायाधीश द्वय प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आफ्नो देशको सीमा निर्धारण गर्ने र सीमाबाट हुने आउजाउ तथा अन्य गतिविधिलाई नियमन र व्यवस्थित गरेर देश र नागरिकको जीवधनको सार्वजनिक सुरक्षा कायम गर्नुपर्नेमा सर्वोच्चले जोड दिएको छ। खुला सीमामा हुने अपराधका कारण शान्ति सुरक्षामा प्रश्न उठ्ने गरेका विषय पनि नयाँ भने होइनन्। कतिपय अवस्थामा नेपालमा अपराध गरेर भारतमा भाग्ने र आवश्यक सन्धि अभावका कारण त्यस्ता अभियुक्तलाई नेपाल झिकाउन समेत समस्या हुने गरेको छ। सुन तस्करी प्रकरणमा मुछिएका एक चिनिया नागरिक भारतमा पक्राउ परेको सिआइबीले नै बताइरहेको छ। उनले नेपाली नागरिकता देखाएर भारत छिर्न खोज्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले शङ्का लागेर छानबिन गर्दा उनीसँग चिनिया राहदानी फेला परेपछि पक्राउ परे। उनी सुन तस्करीको प्रमुख पात्र भएको सिआइबीको दाबी भए पनि उनलाई नेपाल ल्याउन भने कठिन छ। अर्काको देशको नागरिकलाई भारतले नेपाललाई दिन मान्ला? प्रश्न उठेको छ। खुल्ला सीमा हुँदैनथ्यो भने ती नागरिक सम्भवतः भारत भाग्ने प्रयास गर्दैनथे। यस्ता थुप्रै उदाहरणहरू छन् जो नेपालमा अपराध गरेपछि खुल्ला सीमाको दुरुपयोग गर्दै भारत छिरिसकेका हुन्छन्। उनीहरू भारतमा लुकेको थाहा भए पनि नेपालमा प्रहरीले उनीहरूलाई पक्राउ गर्न ठूलो सकस बेहोर्नुपर्ने हुन्छ। यस्ता थुप्रै घटना भएका कारण पनि खुल्ला सीमा नाकालाई व्यवस्थित पार्नुको विकल्प छैन। सर्वोच्चले समेत शान्ति सुरक्षा कायम राख्न सामाजिक सांस्कृतिक सम्बन्ध वा अन्य विषयलाई देखाएर सरकार पन्छिन नहुने भन्दै जिम्मेवार बन्न भनेको छ। सरकारले सर्वोच्चको फैसला अनुसारको काम गर्न सक्ला, यो भने गम्भीर विषय बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। विशाल ग्रुपको स्वामित्व रहेको नक्साल स्थित बृहस्पति विद्या सदनले कब्जा गरेको बाल मन्दिरको 29 रोपनी जग्गा व्यापारिक प्रभाव देखाएर बदमासी गरेका आधारहरू छरपष्ट देखिन्छन्। 2049 सालदेखि 2072 सालसम्म पटक पटक सम्झौता र पूरक सम्झौता गर्दै बृहस्पतिले आफू अनुकूल हुने गरी 50औं वर्षका लागि जग्गा हडपेको छ।
कानुन सम्मत सम्झौता गरेको भन्दै ढुक्क देखिएको विशाल ग्रुप कारबाहीको दायरामा ल्याउनु पनि देखिन्छ। एक रिपोर्ट। काठमाडौँको नक्साल स्थित बाल संगठनको जग्गामा विशाल ग्रुपले जमाएको कब्जाको श्रृङ्खला अचम्म लाग्दो छ। बाल संगठनको तत्कालीन नेतृत्व र विशाल ग्रुपको स्वामित्वमा रहेको बृहस्पति विद्या सदन बीच पटक पटक भएको जग्गा भाडा सम्झौता निहाल्दा कानुनी राज्यमा खुलेआम कसरी सार्वजनिक सम्पत्ति कुनै व्यापारिक घरानाले कुम्ल्याएको छ छर्लङ्ग हुन्छ। बाल संगठनको 29 रोपनी बिना प्रतिस्पर्धा बृहस्पति विद्या सदनले हडपेको छ। 2049 देखि जग्गा भाडा सम्झौता हुन थालेकोमा पछिल्लो पटक 38 वर्ष थप गरेर 2132 सालसम्मका लागि यो जग्गा बृहस्पति विद्या सदनको कब्जामा पुगेको छ। यस्ता छन् नेपाल बाल संगठन र बृहस्पति विद्या सदन बीच पछिल्लो पटक भएको पूरक सम्झौताका बदमाशीहरू। एकै ठाउँका एकै प्रकृतिका जग्गामा फरक फरक भाडा दर लागू हुने गरी पटक पटक सम्झौता थप। कौडीको दरमा भाडामा लगाइएको अख्तियारको निष्कर्षपछि भाडा दरमा संशोधन भए पनि एकरूपता छैन। यसअघिको 30 वर्षे सम्झौता हुँदा प्रत्येक 2 वर्षमा 5% का दरले भाडा वृद्धि हुने तर सुरु र अन्तिम 5 वर्षको बढेको भाडा तिर्नु नपर्ने उल्लेख भए पनि हालको सम्झौतामा प्रत्येक 5 वर्षमा 5% का दरले वृद्धि हुने उल्लेख गरिएको छ। बृहस्पति विद्या सदनले बहालमा लिएको जग्गा तथा त्यहाँ बनाइएका भौतिक संरचनाहरू तेस्रो पक्षलाई लिएनमा राख्न सक्ने व्यवस्था उल्लेख गरिएको छ। कानुन बमोजिम कुनै पनि सरकारी सम्पत्तिलाई व्यक्तिगत प्रायोजनका लागि बैंकमा राखेर ऋण लिन पाइँदैन, तर बृहस्पतिले जग्गा धितो राखी 2075 भदौ 26 मा 30 करोड रुपैयाँ 10 वर्षभित्र चुक्ता गर्ने गरी र असोज 1 मा 1 करोड 33 लाख रुपैयाँ बैंक अफ काठमाडौँबाट नवीकरणीय ऋण लिएको छ। लिएन प्रक्रिया जस्तै बृहस्पतिले उक्त जग्गा वा संरचना कुनै तेस्रो पक्षलाई भाडामा लगाउन सक्ने व्यवस्था पूरक सम्झौतामा उल्लेख गरिएको छ। सोही बुँदालाई टेकेर बृहस्पतिले 5 रोपनी जग्गा 50 वर्षका लागि राय स्कुललाई दिएको छ। बृहस्पतिले राय स्कुलसँग उक्त जग्गाको भाडा मासिक 5 लाख रुपैयाँका दरले वार्षिक 60 लाख रुपैयाँ उठाउँदै आएको छ, जबकि बृहस्पतिले बाल आश्रमलाई पुरा 29 रोपनीको वार्षिक भाडा 90 लाख मात्र बुझाउने गरेको छ। जग्गा भाडामा दिने सम्झौता हुँदा बृहस्पति विद्या सदन र बाल संगठनका तत्कालीन नेतृत्व र पदाधिकारीले गरेका बदमाशीहरू। कुनै पनि प्रतिस्पर्धा वा टेन्डरको आह्वान नगरी सोझै विद्या सदनलाई नै भाडामा लगाउने निर्णय। पहिलो सम्झौताको म्याद सकिन धेरै समय बाँकी रहँदाकै अवस्थामा पटक पटक पूरक सम्झौता गरेर म्याद थप गर्ने प्रपञ्च। जग्गा सम्झौता गर्दा 4 किल्ला समेत निर्धारण नगरेर मनोमानी ढङ्गले बृहस्पतिले भोगचलन गर्न पाउने निर्णय। बाल संगठन र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको स्वामित्वमा रहेको जग्गा समेत बाल संगठनको एकल निर्णयमा बृहस्पति विद्या सदनलाई दिने सम्झौता। बदनियतपूर्ण ढङ्गले बाल संगठनको जग्गा हत्याएको भन्दै यसलाई खारेज गर्नुपर्ने माग संगठनले गर्दै आएको छ, तर कानुनी आधार बलियो भएको भन्दै विद्या सदनले पछाडि नहट्ने अडान कसेको छ। बाल संगठनका तत्कालीन पदाधिकारी र विद्या सदनका प्रतिनिधिले गरेको सम्झौतामा देखिएका गम्भीर बदमाशीलाई ख्याल राख्दै सरकारले यो विषयमा तत्काल अनुसन्धान थाल्नुपर्ने अवस्था छ। बाल संगठनको सम्पत्ति कौडीको भावमा हडपेर अकुत कमाउने विशाल ग्रुपको उद्देश्यमाथिको प्रश्नको निवारण अहिलेको आवश्यकता हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हेटौडामा 2 जना चिकित्सकमाथि ड्युटीमा खटिएकै अवस्थामा कोटपेट हुँदा मकवानपुर सहित देशभरको अवस्था गम्भीर बनेको छ। गत साउन 23 गते सञ्चो अस्पतालबाट चितवन मेडिकल कलेज चितवनमा रेफर भएका बिरामीको मृत्यु भएको भन्दै आफन्तले बुधबार चिकित्सकमाथि हात पात्ने गरे। ड्युटीमा खटिएकै अवस्थामा कोटपिट भएको र न्याय नपाएको भन्दै हेटौडा अस्पतालका चिकित्सकले ओपीडी सेवा बन्द गरेर 78 जना चिकित्सक तथा स्वास्थ्यकर्मीले सामूहिक रूपमै राजीनामा दिएका छन्। एक रिपोर्ट। बुधबार दिउँसो हेटौडा 1 मा रहेको सञ्चो हस्पिटल प्राइभेट लिमिटेडमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि कुटपिट भएको थियो। सञ्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा तथा प्रशान्त बिडारीमाथि भएको कुटपिटमा संलग्नलाई कारबाहीको माग गर्दै चिकित्सकले सामूहिक राजीनामा नै दिए। यति मात्रै होइन, अस्पतालको ओपीडी सेवा अनिश्चितकालका लागि बन्द गरिएको चिकित्सकहरूको भनाइ छ। अहिले यो समाजमा आएको सामाजिक विचलन छ कि कुनै व्यक्तिको मृत्यु अस्पतालमा भयो भने सिधै गएर डाक्टरलाई हातपात गर्ने, सिधै गएर डाक्टरलाई चाहिँ नि अभद्र व्यवहार गर्ने, अस्पताल तोडफोड गर्ने, यस किसिमको चाहिँ नि सामाजिक विचलनको विरुद्ध नै हाम्रो यो आन्दोलनको स्वरूपमा हामीले चाहिँ राजीनामा दिएका हौँ। एकातिर आन्दोलन छ, आन्दोलनमा आफै सुखदायी कुरा होइन, यो दुःखदायी घटनै हो, यो हामीले गर्नै पर्छ। अरू कुरा जहाँसम्म तपाईँले जनमानसको बिरामीहरूको गुनासोले के गर्ने, कसरी सम्बोधन गर्ने भन्ने कुरा हो, त्यो पनि हाम्रो लागेको छ। हामीले ओपीडी बन्द गरेका छौँ, हामीले इमर्जेन्सी बन्द गरेका छैनौँ, इमर्जेन्सी अपरेसन बन्द गरेका छैनौँ, आइसियुमा भर्ना भएका बिरामीहरूको
सेवा अवरुद्ध गरेका छैनौँ। भर्ना भएर वार्डमा बसेका बिरामीको सेवा अवरुद्ध गरेका छैनौँ। जो नर्मल्ली हिँडेर आउने सामान्य समस्या हुने उपलब्ध गरेका छौँ। गत साउन 25मा डेङ्गीबाट मृत्यु भएका हेटौँडा 12 का राजेश प्रधानका आफन्तले चिकित्सकमाथि कुटपिट गरेका हुन्। कुटपिटबाट डाक्टर बिडारीको आँखा र अनुहारमा चोट लागेको छ। डाक्टर थापाको गाला र अनुहार सुन्निएको छ। डाक्टर बिडारी हेटौँडा अस्पतालमा उपचार गराइरहेका छन् भने थापालाई थप उपचारको लागि काठमाडौँ लगिएको छ। ड्युटी गरिरहेको अवस्थामा 81 कुटपिट भएको पीडित डाक्टर प्रशान्त बिडारी बताउँछन्। 22 गते बिरामी सास फेर्न गाह्रो भएर आउनुभएको थियो। त्यसपछि हामीले पुरानो डेङ्गु 1900 रिपोर्टमा डेङ्गु थियो। अनि त्यसपछि निमोनिया कारणले गर्दा डेङ्गुको सिक्वेरी भएर निमोनिया कारणले गर्दा भर्ना भएको। ओभरनाइटभरि पेसेन्ट डेड हुनुभयो। अनि बिहान 8 बजीतिर रिफर गरिएको पेसेन्टलाई। त्यसपछि सिएमसी जानुभयो 23 गते। अनि 25 गते चाहिँ उहाँको दुःखद घटनाहरू भयो। यसमा हामी पनि शोकाकुल छौँ। हामी पनि सकेसम्म बिरामीलाई राम्रो होस् भन्ने नै चाहन्छु। डेङ्गी संक्रमणको कारण 1 महिना अघि मृत्यु भएका प्रधानको उपचारमा लापरवाही भएको भन्दै उनका आफन्त सहितका केही युवाको समूहले चिकित्सकमाथि कुटपिट गरेका थिए। सीसीटीभी फुटेजको आधारमा डाक्टरमाथि आक्रमण गर्ने मृतकको श्रीमती र छोरी सहित 4 जनालाई पक्राउ गरेको प्रहरीको भनाइ छ। जुन हिजोको घटना छ, हिजोको घटनामा भनौँ न, त्यसमा हामीले अनुसन्धानको लागि रमा प्रधान हुनुहुन्छ, जो चाहिँ मृतकको श्रीमती हुनुहुन्छ, रमिता प्रधान छोरी हुनुहुन्छ, मृतकको छोरी, लगायत 2 जनालाई आज 11:50 उहाँहरूको घर हेटौँडा 12बाट नियन्त्रणमा लिएर आएको छौँ भने रोहित प्रधान मृतकको छोरा र अनु प्रधान चाहिँ मृतकको भतिज। सञ्चोमा उपचार हुन नसक्ने भन्दै प्रधानलाई चितवन रिफर गरिएको थियो। प्रधानलाई दोस्रो पटक डेङ्गी संक्रमण पुष्टि भएको थियो भने उनलाई मधुमेह र उच्च रक्तचापको समस्या पनि रहेको थियो। तर गल्ती जसको भए पनि कानुनी उपचारमा नगएर डाक्टरमाथि हातपात गर्नु सम्पूर्ण चिकित्सकमाथिको अपमान भएको भन्दै विरोध र कारबाहीको माग भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता बेस्टक रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका र चीन भ्रमणबारे संसदलाई जानकारी गराएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्न प्रधानमन्त्री अमेरिका जाँदैछन्। त्यतैबाट उनी चीन जानेछन्। छिमेकी मुलुक भएर पनि होला प्रधानमन्त्रीको अमेरिका भ्रमणभन्दा अहिले चीन भ्रमणमा चासो बढी देखिएको छ। तर प्रचण्डले चीनिया राष्ट्रपतिसँग भेटवार्ता गर्ने भनिएको स्थान र कार्यक्रमले नै नेपालका लागि खास उपलब्धि दिँदैन कि भन्ने आशंका छाएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका र चीनको औपचारिक भ्रमणमा निस्किँदैछन्। प्रधानमन्त्रीको भ्रमणले नेपालको शिर उच्च राख्नुपर्ने, नेपालको संसदले जारी गरेको नयाँ नक्साबारे विवेचना हुनुपर्ने, सन्तुलित परराष्ट्र नीति अख्तियारमा जोड दिनुपर्ने र नेपालको हित हुने गरी काम गर्नुपर्ने भन्दै सुझाव दिइयो। प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठकदेखि विज्ञहरूसँग छलफल समेत गरे। तर उनको भ्रमणले मुलुकलाई कस्तो प्रभाव पार्ला यो गम्भीर चासोका साथ हेर्न थालिएको छ। प्रधानमन्त्री प्रचण्डले विद्युत व्यापारलाई केन्द्रमा राखेर चीनसँग सम्झौता गर्नुपर्ने र BRI परियोजनालाई कार्यान्वयनमा लैजान पहल गर्नुपर्ने सुझाव एमाले नेता रघुजी पन्तको छ। सडकहरूदेखि रेलमार्गदेखि ट्रान्समिसन लाइनसम्मको कुरा छ। त्यसैले धेरै एजेन्डा अगाडि सार्नु भन्नु 8-9वटा मुख्य एजेन्डाहरू र BRIमा जे हामीले सहमति गरेका छौँ, BRIलाई हामीले अगाडि बढाउनुपर्छ। BRI बुझेरै नेपालले सही गरेको। त्यसैले BRIलाई अगाडि बढाउने कुरा एउटा छ भने सँगसँगै थप सहयोगका क्षेत्रहरू पनि खोल्नुपर्छ। सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले भने नेपालको नक्साबारे जानकारी गराउने र व्यापारको पक्षलाई समेत ख्याल राख्नुपर्ने तर्क राखेका छन्। इन्डिया जाँदा तेलको कुरा गर्ने, चीन जाँदा रेलको कुरा गर्ने प्रधानमन्त्रीहरू थिए। तेलको पनि रेलको पनि सधैँ समस्या समाधान हुने गरी प्रधानमन्त्रीले कुरा गरेर आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। यसपालिको भ्रमणको बेलामा महत्त्वपूर्ण चाहिँ विषयहरूमा छलफल हुनेछ, महत्त्वपूर्ण विषयहरूमा प्रस्तावित हुनेछ र खास गरी व्यापारको क्षेत्रमा, खास गरी दुई देशका बिचका पारस्परिक साझेदारी विषयहरूको क्षेत्रमा, क्रस बोर्डर कनेक्टिभिटीका कतिपय खास गरी व्यापार र यो पारवानसित सम्बन्धित विषयहरूमा नै हाम्रो चाहिँ गम्भीर छलफल भएर केही निर्णयहरू हुने
आशा गर्न सकिन्छ। नेपालको चुचे नक्सामा अधिकांश सांसदहरूको ध्यान केन्द्रित भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नक्साको विषय टुङ्गो नलगाई चीनको भ्रमणमा जान नहुनेमा जोड दिएको छ। चुच्चे नक्साको कुरा नटुङ्गाई चीन भ्रमण नगए हुन्छ र अर्को चाहिँ चीन भ्रमण जाँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले के भनेका छौँ भने प्रधानमन्त्रीज्यूले चाहिँ हङकङमा नेपाल एयरलाइन्स पनि जान्छ, त्यहाँको क्याथे एयरलाइन्स पनि छ। ट्रान्जिटमा चाहिँ नेपाल एयरलाइन्सले चाहिँ प्यासेन्जर बोक्न पाउँदैन। त्यो चाहिँ जसरी पनि अन्त्य गरेर नेपाल एयरलाइन्सले पनि ट्रान्जिटका प्यासेन्जरहरू बोक्न पाउने नीति बन्नुपर्छ। सांसद तथा नेताहरूले प्रधानमन्त्रीको चीन भ्रमण नेपालको नक्सालाई सर्वमान्य बनाउन दबाब दिने मात्र नभई विद्युत व्यापारबारे समेत केन्द्रित गराउन खोजेको देखिन्छ। भारतसँग मात्रै विद्युत व्यापार सम्झौता हुँदा नेपालले लाभ लिन नसक्ने आवाजका बीच हुन लागेको चीन भ्रमण उपलब्धिमूलक बन्ला सोध्न थालिएको छ। आसन्न चीन भ्रमणबारे सांसदलाई जानकारी दिने क्रममा प्रचण्डले दुई देशको सम्बन्ध स्थापित गराउन आफ्नो भूमिका रहने बताएका छन्। तर चीनसँग विद्युत व्यापार सम्झौता हुने नहुने विषयमा भने उनले केही खुलाएका छैनन्। नेपालको प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चीन भ्रमण हुनेछ। यस भ्रमणले नेपाल चीन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस भ्रमणलाई नेपाल र नेपाली जनताको हित एवं नेपाल चीन सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्ने मेरो प्रयास रहने कुरा म यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। प्रचण्डको चीन भ्रमण तय हुनु अघि भारत सरकारले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने भन्दै मन्त्री परिषदबाट निर्णय नै गरेपछि भने चीन दबावमा आउने अपेक्षा गरिएको थियो। सम्भवतः भारतले पनि रणनीतिक ढंगले आफ्नो निर्णय चालेको थियो। तर अमेरिका हुँदै चीन भ्रमणमा निस्किन लागेका प्रचण्डलाई चीनिया राष्ट्रपति सी जिङपिङले बेइजिङमा नभई एसियन गेम्स हुन लागेको हाङजाउमै भेट्ने भएका छन्। यसले प्रचण्डको चीन भ्रमण कतै उल्लेख्य हुँदैन कि भन्ने आशंका फैलिएको छ। बेइजिङमा नभई खेल हुने स्थानमा हुन लागेको भेटले पनि कूटनीतिक रूपमा धेरै विषय चर्चामा रहन्न कि भन्ने आशंका र प्रश्न उठेका हुन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सरकारले हरेक वर्ष संविधान दिवसको अवसरमा बाँड्ने विभूषण यो वर्ष नबाँड्ने निर्णय गरेको छ। विभूषणमा अनियमितता बढेको अस्वीकार गर्ने र यसमा विभिन्न अनुचित कार्य हुने गरेको आरोप लागिरहेका बेला सरकारले यसलाई पारदर्शी र सम्मानको लायक बनाउने भन्दै यो वर्ष विभूषण नबाँड्ने भएको हो। विभूषणमा हुने अनैतिक गतिविधि रोक्ने सरकारले गरेको यो निर्णय प्रभावकारी बन्न त एक रिपोर्ट। संविधान दिवसको अवसरमा समाज राष्ट्रलाई विशेष योगदान पुर्याएका व्यक्तिलाई सरकारले विभूषण वितरण गर्दै आएको थियो। सरकारले दिने यस्तो विभूषण आकर्षक बने पनि पाउने व्यक्ति पहुँचवाला नै हुनुपर्ने जस्तो मानक स्थापित भएको थियो। विभूषण वितरण पारदर्शी बन्न नसकेको आरोप मात्रै लाग्ने गरेको थिएन, यसको औचित्य र महत्त्वमाथि नै प्रश्न उठ्ने गरेको थियो। यही कारण सरकारले यसबारे अध्ययन गर्न कार्यदल गठन गर्ने र समाज र राष्ट्रलाई विशेष योगदान दिनेलाई अर्को वर्ष व्यवस्थित रूपमा विभूषण वितरण गर्ने कदम चालेको हो। यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ क्याबिनेटले आज। यसअघि विभूषण पाउने व्यक्तिहरू अपराधमा संलग्न भएकादेखि विवादित पृष्ठभूमिका हुने गरेका थिए। यसरी विभूषण जथाभावी बाँड्न थालिएपछि केहीले विभूषण नै अस्वीकार गर्ने गरेका थिए। यसले विभूषणको ओज घटाउने मात्रै नभएर राष्ट्रले गर्ने सम्मान र पदकमाथि नै गम्भीर प्रश्न उठ्ने गरेको थियो। त्यसैले पनि सरकारले अहिले गरेको निर्णय उचित देखिन्छ। प्रचण्ड नेतृत्वको सरकारले विभूषणबारे गरेको निर्णय प्रभावकारी कार्यान्वयन भए मात्रै पनि यसले सुशासनको पक्षमा ठूलो योगदान दिनेछ। विभूषण कै नाममा करोडौं रुपैयाँ राज्य कोषको खर्च हुन्छ। राज्य कोषको सम्मानका लागि पनि विभूषण वितरणमा शुद्धता अति आवश्यक छ। अहिले सरकारले गरेको सुधारको कदमले विभूषण प्रति आम जनताले राख्ने धारणा परिवर्तनमा समेत भूमिका खेल्ने देखिन्छ। संविधान दिवसको अवसरमा बाँडिने विभूषण र पदक संविधानको उच्च सम्मान पनि हो। संविधानको परिधिभित्र रही बाँडिएको यस्तो पदकले संविधानको गरिमा जोगाउने मात्रै नभएर सिङ्गो राष्ट्रको समेत गरिमा बढ्ने विषय हो। त्यसैले पदक वितरण
वितरणमा सुधारको ध्यान स्वागत योग्य छ, तर यसको उपलब्धि तब मात्रै मिल्नेछ जब सुधारको नतिजा देखिनेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। दूरी नजिक भएपछि रूपन्देहीको मर्चवारका स्थानीय बासिन्दा भैरहवा बुटवलभन्दा भारतीय बजारमा किनमेलका लागि पुग्छन्, तर सीमा क्षेत्रमा रहेको डण्डा नदी यहाँका बासिन्दाको तगारो बन्दै आएको छ। नदीमा पुल छैन, जसले गर्दा लामो समयदेखि स्थानीयले डुङ्गा मार्फत नेपाल भारत आवत जावत गर्दछन्। तर भदौ यता भने भारतीय सीमा सुरक्षा बल एसएसबीले डुङ्गा सञ्चालनमा रोक लगाएपछि स्थानीयले जोखिम मोलेर ट्युब मार्फत ओहोर दोहोर गरिरहेका छन्। यसबाट स्थानीयले शास्ति मात्रै पाएका छैनन्, जनधनको पनि क्षति हुने जोखिम समेत बढाएको छ। एक रिपोर्ट। सीमा क्षेत्रका नेपालीलाई भारतीय सुरक्षाकर्मीको ज्याजती नयाँ होइन। विगतदेखि नै कुनै न कुनै बहानामा भारतीय सुरक्षाकर्मीले नेपालीलाई दुःख दिँदै आएका छन्। पछिल्लो पटक भारतीय सीमा सुरक्षा बल एसएसबीले रूपन्देहीको मर्चुवार स्थित डण्डा नदीमा डुङ्गा सञ्चालनमा रोक लगाएपछि यहाँका बासिन्दा समस्यामा परेका छन्। एसएसबीले डुङ्गा चल्न नदिएपछि स्थानीयहरू अहिले बस, ट्र्याक्टर लगायतका ट्युबमा हावा भरेर त्यसैको सहारामा ज्यानै जोखिममा राखेर नदी तर्न बाध्य छन्। दूरीका हिसाबले भैरहवा, बुटवल जस्ता ठूला सहर आउनुभन्दा भारतीय बजार, कुलही, पुरहवा, सनपतिहा, पैसिया, चण्डी, नौतन नजिक पर्ने भएपछि मर्चबारवासी भारतीय बजारमा निर्भर छन्। दैनिक उपभोग्य सामान खरिदसँगै बिरामी हुँदा उपचार गर्न समेत भारतीय बजार पुग्छन्। कैयौं भारतीयको नेपालतर्फ र नेपालीको भारततर्फ बिहेबारी पनि भएको छ। तर मर्चवारबाट भारतीय बजार जोड्न डण्डा नदीमा पुल छैन। पुल नभएपछि मर्चवारका स्थानीय डुङ्गा मार्फत जोखिम मोलेर आवत जावत गर्दै आएका छन्। त्यही डुङ्गा चलाउनमा पनि भारतीय सुरक्षाकर्मीले रोक लगाएपछि स्थानीय चिन्तित बनेका छन्। समस्या बहुत से बा, हर प्रकार के समस्या बा। इंडिया नेपाल के बहन बिटिया महतारी बूढ़ जवान सब इंडिया के बार बाजार करत बा। लेना देना खब खान पियन वही चलत बा। अब नदी पवर के आई के जाई, कौने तरह से हवाई जाए, हर परेशानी बा। अब पुलिस आवती है तो ट्यूब लेके भागे पड़त बा। तो कौनो चीज सुनवाई नहीं करता, बहुत परेशानी बा। एक इंडिया मात्र मन के सहारा बा, कौनो चीज दवा से लगाई पे और रोटी बेटी के सवाल बा, आवत जावत करने में बहुत बड़ा दिक्कत बा। क्यों ये विषय में आवाज़ नहीं उठाओ सकते, कोनो चीज के एक्शन नहीं लेता, बहुत बड़ा परेशानी है। केही दिन अघि मर्चबारी 1 का 4 जना युवा भारतमा रोजगारी गर्न जाने क्रममा ट्युब मार्फत नदी तर्दा बगेका थिए। पौडी खेलेर ज्यान जोगाए पनि उनीहरूका झोला, मोबाइल, पैसा सबै भिजेपछि दिल्लीतर्फ रोजगारी गर्न हिँडेका उनीहरू घर फर्किएका थिए। डुङ्गा नचल्दा अहिले यस्ता घटना दैनिक जसो घट्ने गरेका छन्। मर्चबारी गाउँपालिकाले डुङ्गा सञ्चालन गर्न दिन अनुरोध गर्दा समेत भारतीय एसएसबीले व्यवस्था गर्दै आएको छ। 4वटा वडा इन्डियाको बार्डरसित नै जोडिएको पालिका हो। अब त्यसमा के रहेछ, मैले के हेरेँ त डुङ्गा रोकेछन्, तर त्यो हाम्रो गाडीको ट्युबमा चाहिँ मान्छे चाहिँ ओसार पसार गर्छन्। अब कुनै घटना भयो भने त्यसमा जिम्मेदारी कसले लिने, त इन्डियाले लिने कि नेपालले लिने? मर्चवारवासीलाई नजिकैको नेपाल बजार भैरहवा पुग्न करिब 35 किलोमिटरसम्म पर्छ। भारतीय बजार भने 3 देखि 5 किलोमिटरको दूरीमा छ। यसले गर्दा दुवै देशका नागरिक विगतमा डुङ्गाकै माध्यमबाट आउजाउ गर्थे। मर्चवारी गाउँपालिका 1 को खैराघाट, 2 को जोगियाबारी, 7 को कञ्चनपुर र चण्डीघाट गरी 4 ठाउँमा स्थानीयले डुङ्गा सञ्चालन गरी वारीपारी आउजाउ गर्छन्। एसएसबीको रोकावटले अहिले ट्युबमा यात्रा गर्न परेपछि नदीमा बग्ने जोखिम बढ्दो छ। अर्कोतर्फ भारतीय ग्राहकको भरमा सञ्चालित सीमा क्षेत्रका ससाना खाजा नास्ता पसलहरू पनि सुनसान छन्। डुङ्गा चलाएर जीविकोपार्जन गर्दै आएका स्थानीय कामविहीन भएका छन्। डुङ्गा सञ्चालन रोकिँदा बर्खे भेलमा ट्युबमा साइकल र घराइसी सामान पनि जोखिम मोलेरै ओसार्नुपर्ने स्थिति छ। ट्युबमै आउजाउ गर्दा समेत कहिलेकाहीँ एसएसबीले लखेट्ने गर्छ। यसले मर्चवारवासीले झनै शास्ति खेपिरहेका छन्। उनीहरूले सरकारी तहबाट समन्वय गरेर डुङ्गा सञ्चालनमा सहजीकरण गर्न माग गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संविधान दिवसमा प्रदान गरिँदै आएको विभूषण यसपटक स्थगित गर्ने सरकारको निर्णय। अध्ययन कार्यदल गठन गरिने, विभूषणमा हुने अनियमितता रोक्ने अपेक्षा। राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ। प्रधानमन्त्री प्रचण्डद्वारा अमेरिका र चीन भ्रमणबारे संसदलाई जानकारी। सांसदहरूको चासो चीनमा बढी। सीसँगको भेटवार्ता स्थलले उपलब्धिप्रति आशंका। BRI-मा जे हामीले सहमति गरेका छौँ, BRI-लाई हामीले अगाडि बढाउनुपर्छ। BRI बुझेरै नेपालले सही गरेको। भारतसँगको खुला सिमानामा शान्ति सुरक्षा कायम गर्नै कठिन। अपराधको सजायबाट बस्न खुला सीमाको दुरुपयोग, व्यवस्थापनमा कठोर बन्न सरकारलाई सर्वोच्चको आदेश। बाल मन्दिरको जग्गामा विशाल ग्रुपको रजाई कायमै। कानुनी आधार बलियो पार्न बदमासी। सरकारी सम्पत्ति कौडीको भाउमा। एकाधिकार तोड्न सरकार उदासीन। र भारतले डुङ्गा सञ्चालनमा रोक लगाएसँगै सीमावर्ती क्षेत्रका नेपालीलाई शास्ति। ज्यान जोखिममा राखी ट्युबको सहारामा नदी पार गर्नुपर्ने बाध्यता। मान्छे चाहिँ ओसार पसार गर्छ। अब कुनै घटना भयो भने त्यसमा जिम्मेदारी कसले लिने? न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा यसले हरि पराजुलीलाई सचिव र दीपक मनाङ्गेलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। यो मनोनयन नेकपा यसको उज्जवल भविष्यको सङ्केत हो भनेले तालीमा र होइन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।